चितवनको राष्ट्रिय निकुञ्जबाट कतारको राजालाई चरणपुर दुईवटा हात्ती दिने भइयो। यो हात्ती दिने कुरामा सम्झौता भएको थियो होला, अथवा चाहिँ दुईटा हात्ती दिनुहोस् न नेपाल भनेर मागे होला, नेपालले दिया होला, हात्तीको कमी छैन, ठिकै यो दुईटा हात्ती दिउँ भनेर दिए होला। अब विरोधीले फेरि के भन्न थाले, लौ आफ्नो देशको राजालाई यहाँ सुक्खो भुत्तो भाङ केही नदिने, अर्का देशको राजालाई हात्ती दिने भन्दै चाहिँ विरोध पनि गरिरहेछौ। अब राजाले मागेको हात्ती बिरालो लगाएर दिन त भएन, हात्ती नै दिने हो, अब बाँदर दिन पनि भएन गाठे। यस्तो यस्तो कुरामा विरोध नगरौँ, हामीले पनि दुनियाँ देशसँग लिएर खान्छौँ पैसा, अब कसैले माग्छ भने कहिलेकाहीँ दिउँ, कमी छैन। कि हाम्रो देशमा दुइटा मात्रै हात्ती भयो त नि हामी नाङ्गै हुन्छौँ, हामीले दिन्न मन नहुन्थ्यो, हात्तीका थाहा छन् हामीसँग, दुइटा हात्ती माग्न आहा दिउँ के छ र, केही छैन, सधैँ लिने मात्रै होइन कहिलेकाहीँ दिने पनि बानी बसालौँ। अब विरोध गर्नुपर्ने विषय छैन, विरोध नगरौँ। अब कतारको राजकुमार राजा आउने बेलामा बाटा सिँगारियो भन्नु राम्रो कुरा हो, विद्या भण्डारी जाने बेलामा पनि कतार सिँगारिएकै थियो ग्यारे, उनीहरूले गरेपछि त आफूले नि त गर्नु पर्यो नि, विरोधै गर्नको लागि नेपाली हामी जन्मिएको होइन, राम्रो कामको